गण्डकी प्रदेशका ऊर्जा मन्त्री हरिचन्द्रन आचार्य बर्खास्त, प्रचण्ड विरुद्ध मत मागेपछि बर्खास्त गर्नुपरेको भनाई। कोविडको जोखिम कायमै रहेकोले चुनाव केन्द्रित गतिविधि गर्दा ध्यान दिन स्वास्थ्य मन्त्रालयको आग्रह। संक्रमणको दर कम भए पनि जोखिमको अवस्था भने यथावत रहेको उल्लेख। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। 24 घण्टाभित्र जवाफ पेश गर्न निर्देशन। लाइसेन्स, राहदानी र नागरिकता लगायतका सकल कागजात देखाएर पनि निर्वाचनमा मत हाल्ने व्यवस्था मिलाइँदै मतदाताको परिचय पत्र हराएको वा नासिएको अवस्था भएमा नागरिकता देखाएर पनि भोट हाल्न सकिने। मकवानपुर दुईका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विरोध खतिवडामाथि हातपात, संलग्न व्यक्ति पक्राउ गरी अनुसन्धान थालियो। देशभर पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 15 जना संक्रमण मुक्त हुँदा देशभर 575 जना सक्रिय संक्रमित रहेको उल्लेख। आगामी मंसिर 4 गते हुने निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित। नागरिकता विधेयक टुङ्गोमा नपुग्दा 5 लाखले नागरिकता नपाएर मत हाल्न पनि पाएनन्। शेयरबजार परिसूचक नेप्सेमा आज सामान्य गिरावट। फाइनान्स र बिमा बाहेक अन्य समूहको शेयर घट्दा 1.5 करोड रुपियाँको कारोबार। कालीकोटको तिला गुफामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, अन्य 7 जना घाइते। घाइतेहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार, सबै खतरा मुक्त। म्यान्चेस्टर युनाइटेड मिडफिल्डर क्रिस्टियन एरिक्सनलाई समेट्दै डेनमार्कद्वारा विश्वकपको टोली तयार। सोमडीमा रहेको डेनमार्कले 22 नोभेम्बरमा ट्युनिसियासँग खेल्ने। भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मा प्रशिक्षणका दौरान चोटग्रस्त। भारतले 10 नोभेम्बरमा इङ्ल्यान्डको सामना गर्ने, रोहितको सहभागितामा अन्योल। श्रीलङ्काका क्रिकेटर धनुषका गुनातिलकेलाई सर्नेको अदालतद्वारा धरोटीमा रिहा गर्न अस्वीकार। धनुष्काका वकिल आनन्द अमरनाथद्वारा धरोटीमा रिहा नगर्ने फैसलालाई निराशाजनक भएको प्रतिक्रिया। विश्वकप फुटबल हेर्ने दर्शकबाट थप 500 रुपियाँ लिने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। अर्को निर्णय नहुँदासम्म शुल्क असुने निर्णय कार्यान्वयन नगर्न विपक्षीको नाममा आदेश। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको जित। मध्य प्रदेश 191 रनले पराजित। नेदरल्याण्ड्सका ब्याट्सम्यान स्टेफिन माइबर्गद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। अब परिवारसँग समय बिताउने माइबर्गको प्रतिक्रिया। बिलगेट्सद्वारा अफ्रिका र दक्षिण एसियाका किसानलाई 1.4 अर्ब डलर सहयोगको घोषणा। 4 वर्षमा वितरण गर्ने अनुदान क्षेत्रीय नवप्रवर्तनका लागि छुट्याइएको उल्लेख। कतारद्वारा भारतीय नौसेनाका 8 पूर्व अधिकारीलाई पक्राउ। कतार स्थित भारतीय दूतावासले पक्राउ परेका भारतीयहरूलाई कन्सुलर सेवा उपलब्ध गराउन खोजेको जानकारी। बेलायतका व्यापार नीति मन्त्री ग्रेग ह्यान्ड्सको ताइवान भ्रमणलाई लिएर चीनको आपत्ति। बेजिङको आग्रहमा संयुक्त राष्ट्रसंघ र अन्य प्रमुख बहुराष्ट्रिय समूहको सदस्य बन्नबाट ताइपेई वञ्चित। चीनले देशको चुनावमा हस्तक्षेप गर्न खोजेको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको आरोप। बेजिङले लोकतन्त्रसँग आक्रामक खेल खेलेको र क्यानाडाका संस्थाहरूलाई निशाना बनाएको उल्लेख। आक्रमणपछि आफ्नो खुट्टाबाट 3 गोली निकालिएको पूर्व प्रधानमन्त्री इमरान खानको दावी। प्रधानमन्त्री शहबाज शरीफ, गृहमन्त्री राणा सनुल्लाह र मेजर जनरल फैसलको योजनामा आफूमाथि आक्रमण भएको खानको आरोप। कंग्रेस पार्टीको भारत जोडो यात्राको क्रममा मंगलबार महाराष्ट्र सेवादलका महासचिव कृष्ण कुमार पाण्डेको निधन। पाण्डेको हृदयघातका कारण निधन भएको चिकित्सकको भनाई। यो वर्षको गर्मियामा युरोपका विभिन्न राष्ट्रका 15,000को मृत्यु भएको तथ्याङ्क सार्वजनिक। युरोपमा तापमान सन् 1961 सन् 2021 बीचमा 0.5 डिग्री सेल्सियसको दरले वृद्धि। रुसी सेनाले युक्रेनको खर्सन सहरमा घरहरू खाली गराएर लुटपाट मचाएको। युक्रेनको आरोप, झण्डै 3 लाख जनसङ्ख्या रहेको खर्सन सहरमा विगत 48 घण्टादेखि विद्युत र पानी कटौती भएपछि सर्वसाधारण अध्ययारोमा बस्न बाध्य। र जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्न मिलेर काम गर्नुपर्नेमा संयुक्त राष्ट्रसंघको जोड। उत्सर्जन घटाई तापक्रम वृद्धिलाई पूर्व औद्योगिक युगभन्दा माथि 1.5 डिग्री सेल्सियसमा कायम राख्नुपर्नेमा जोड़।